जब 1 नम्बर क्वेशन को आन्सर के हुनु भयो त जेडेन मेथडबाट माइक्रोबायोम लेप्रीको डिटेक्सन गर्नु छ भने हाम्रो डिक्लोराइजिङ एजेन्टको रूपमा के प्रयोग गर्छौं त 5% H2SO4 इज द राइट आन्सर हैन अथवा 1% एसिड अल्कोहल है त त्यस्तै इनरिचमेन्ट मिडियम फर साल्मोनेला इज भनेको छ हैन टेट्राथियोनेट ब्रोथ सेलेनाइट ब्रोथ सोडियम क्लोराइड ब्रोथ अल अफ द अबभ कुन हुन्छ त हाम्रो आन्सर बी All of above. हो टेट्राथियोनेट ब्रोथ पनि के को लागि हुन्छ Salmonella. हो कन्फर्म हो पढ्या छ नि हजुर अस्ति लेखाएको कन्फर्म हो हो अस्ति लेखाएको थियो मान्छे साल्मोनेलाको लागि के हो त इन्भिसिमिडिया अल अफ द अबभ ओके त्यसपछि 3 नम्बरमा जाम आइजीएम इज भने छ हैन आइजीएम के हो भन्दाखेरि एक्युट इम्युनोग्लोबिन हो कि इम्युनोग्लोबिन एलर्जिक कन्डिसन हो अथवा क्रोनिक इम्युनोग्लोबिन हो कि अथवा अल्फा ग्लोबुलिन हो भन्न खोजेको हैन हैन अब हाम्रो चाहिँ इम्युनोग्लोबिन इन एक्युट इन्फेक्सनमा बढ्ने acute infection मा acute immunoglobulin हो भन्छ क्रोनिकमा हाम्रो आइजीजी बढ्छ है त एलर्जिकमा कुन बढ्छ आइजीई है त साथीहरु IgE गुड त्यसै फिमेल एनोफिलिस मस्किटो ट्रान्समिट्स व्हिच डिजीज फिमेल एनोफिलिस मस्किटोले कुन ट्रान्समिट गर्छ त लेशमेनियासिस फिलारियासिस ट्रिपानोसोमा मलेरिया भन्ने चाहिँ हाम्रो आन्सर के हुन जान्छ र malaria मलेरिया एनोफिलिस मस्किटोले फिलारियासिसले क्युलेक्स मस्किटोले सार्ने हो लेशमेनियासिसलाई सैंड फ्लाइले त्यस्तै ट्रिपानोसोमाले कुन यसलाई सीसी फ्लाई है चगाज डी अब जनरली यसको भेक्टरको कुरा गरौँ न डिजिजको कुरा गरिरहेको छौँ यहाँ हामी ट्रिपानोसोमा क्रुजीको ट्राइटमेन्ट बग र सीसी फ्लाई है त यो फरक छ हाम्रो हेर्ने हो भने त्यस्तै अगाडि बढौँ अब कति नम्बरमा गयौँ त अब हामी 5 नम्बर 5 नम्बर है त त्यसपछि अब 5 नम्बरको हाम्रो के छ त भन्दाखेरि सोडियम पोटासियम एन्ड क्लोराइड आर बेस्ट मेजर्स भनेको छ स्पेक्ट्रोफोटोमिटर फ्लेम फोटोमिटर इलाइजा रिया भन्छ यो भनेको इलेक्ट्रोलाइट्स हुनु भयो इलेक्ट्रोलाइट्सको लागि बेस्ट हुन्छ हाम्रो फ्लेम फोटोमिटर हो अथवा आईएसई आयन सिलेक्टिभ इलेक्ट्रोड ठीक छ त्यस्तै स्पेक्ट्रोफोटोमिटरमा हामी अरु चाहिँ बायोकेमिस्ट्रीमा हुने टेस्टहरु चाहिँ मेजर गर्छौं है त ल गुड अब 6 नम्बरमा जाम एस्टिमेसन अफ G6PD टेस्ट इज अ टेस्ट टु डायग्नोज हेमोलाइटिक एनिमिया टु डायग्नोज माइक्रोबायोल इन्फेक्सन टु डायग्नोज पैनक्रियाटिक डिजीज टु डायग्नोज आयरन डेफिशिएन्सी एनिमिया कुन हुन्छ आन्सर टु डायग्नोज हेमोलाइटिक एनिमिया हो हजुर हेमोलाइटिक एनिमियाको लागि हामी चाहिँ G6PD गर्छौं है त त्यस्तै one of the following is a gram positive bacilli त्यसलाई पनि कुन ग्राम पोजिटिभ बेसिलाई हो एन्थ्राक्स इकोलाई नाइजेरिया नन अफ द अबभ नाइजेरिया एन्थ्राक्स कुन हुन्छ एन्थ्राक्स एको हो या ग्राम पोजिटिभ भन्दै छ है त्यही भएर हजुर ग्राम पोजिटिभ बेसिलस एन्थ्रासिस भन्छ के एन्थ्राक्सको के हुन्छ त हाम्रो ब्याक्टेरिया बेसिलस एन्थ्राक्सिस ब्याक्टेरिया हो हैन त्यस्तै नाइजेरिया भनेको के हो त ग्राम नेगेटिभ बेसिलाई ग्राम नेगेटिभ कोकाई हो गुड डिप्लोकोकाई हो त्यस्तै इकोलाई भनेको ग्राम नेगेटिभ रड्स हो र एन्थ्राक्स भनेको के हो त बेसिलस एन्थ्राक्सिस ग्राम पोजिटिभ बेसिलाई ओके मार्कली एलिभेसन इन सेरम अमाइलेज लेभल आर सीन चाहिँ कुनमा सेरम अमाइलेजको एक्टिभिटी एकदमै हाई हुन्छ त बोन डिजिज एक्युट पैनक्रियाटाइटिस बिलियरी ग्ल्यान्ड लिजन अल अफ लिभर डिजिज एक्युट पैनक्रियाटाइटिस हो एक्युट पैनक्रियाटाइटिसमा चाहिँ एकदमै मार्कली एलिभेटेड भएको हुन्छ कति हामी कति भनेको थियौ मोर देन कति हुन्छ त कहिलेकाहीँ 1850 गुड त्यस्तै अब 9 नम्बरमा जाम 9 नम्बरमा के छ त स्टार्ट गरेपछि तले सार्नु मिल्दैन रहेछ अब 9 नम्बरमा हामी जाम 9 नम्बरको क्वेशन के छ त ग्लाइकोजेन द स्टोरेज फर्म अफ कार्बोहाइड्रेट इन द बडी इज predominantly found in भनेको छ लिभर टिस्यू मसल टिस्यू लिभर एन्ड मसल बोन
कुन हुन्छ एन्सर हाम्रो लिभर सी र मसल दुईटैमा लिभर एन्ड मसल liver and muscle. ठीक छ आइरन इन बोन म्यारो क्यान बी डेमोन्स्ट्रेटेड बाई आइरनलाई हामी बोन म्यारोमा डेमोन्स्ट्रेसन के स्टेन गर्ने त सुदन ब्ल्याक बी पल्स प्रिसन ब्ली पास स्टेन एमपिओ स्टेन False present stain. False ऑल muscle पर्सन stain. स्टेन हो पल्स प्रिसन ब्ली स्टेन भन्छ यसलाई है एउटा सुदन ब्ल्याक बी के को लागि गर्ने रे Anthrax को लागि. हो एन्थ्राक्स बेसिलाइको लागि यो चाहिँ युज गरिन्छ ठीक छ र पास स्टेन ग्लाइकोजेनको लागि हो भने एमपिओ स्टेन चाहिँ के को लागि हो एनेमियामा गर्छ हैन यो हैन Anemia. ल्युकेमियामा ए हो गुड ल्युकेमियामा गर्छ है AML positive. हो एमएल पोजिटिभ हुन्छ यसमा द हर्मोन इन्सुलिन हेल्प टु मेन्टेन कन्स्टेन्ट प्लाज्मा ग्लुकोज कन्सन्ट्रेसन बाई भन्ने छ 10 नम्बरमा जाउँ अब है हामी कति नम्बरमा गयो त 10 नम्बर आइरन इन बोन मेरो भइसक्यो द हर्मोन इन्सुलिन हेल्प टु मेन्टेन द कन्स्टेन्ट प्लाज्मा ग्लुकोज कन्सन्ट्रेसन बाई allowing entry of glucose from plasma into muscle and fat tissue, moving glucose out of stool into the plasma, inhibit glycolysis, all of the above mechanism. कुन हुन्छ त आन्सर हाम्रो क्वेशन बुझ्नु भयो इन्सुलिनले प्लाज्मा ग्लुकोज कसरी मेन्टेन गरेर राख्छ राखेको हुन्छ ग्लुकोज प्लाज्मा लाइक सबै हुन्छ होला सबै हुन्छ allowed controls tissue moving glucose out of cells सबै होला All नै हुन्छ. अनि इन्सुलिनले यो ग्लाइकोलाइसिस इन्हिबिटिङ गर्छ गर्छ. है ल गुड अल अफ द अबभ मेकानिजम हुन्छ है त आन्सर सबै मेकानिजमबाट हाम्रो इन्सुलिनले के गरिरहन्छ र ब्लड ग्लुकोज मेन्टेन गरिरहन्छ ठीक छ ठीक छ चाहिँ ट्रिकी क्वेशन हो यो अरु के हैन इन केस अफ अनकन्ट्रोल्ड सिभियर डायबिटिज मेलाइटस द फलोइङ बायोकेमिकल एब्नर्मालिटीज एपियर्स एसिडोसिस केटोसिस डिहाइड्रेसन इलेक्ट्रोलाइट इम्ब्यालेन्स कुन हुन्छ त अनकन्ट्रोल्ड डायबिटिज मेलाइटिस भयो भने केटो एसिडोसिस हुन्छ है त Ketosis. केटोएसिडोसिस हो भनेपछि केटो चाहिँ के देखिन्छ भन्दाखेरि केटोन बडीजहरु फर्मेसन हुन थाल्छ Ketone body. ठीक छ इनडाइरेक्ट एन्टिबडी टेस्ट युज टु डिटेक्ट भने कि इनडाइरेक्ट कुन टेस्ट भन्न खोजेको यो हैन के चाहिँ डिटेक्ट गर्नको लागि यो चाहिँ गरिन्छ भन्दाखेरि Anti-D antibody in patient serum. D थ्री को. एन्टिडी एन्टिबडी कति नम्बरमा थियो हामी 13 नम्बर. 13 नम्बर है त एन्सर के हुन्छ हाम्रो पछि इनडाइरेक्ट कुन टेस्ट के गर्छौ त सेन्सिटाइज आरबीसी इन पेशेन्ट ब्लड आईजीजी आईजीएम एन्टिडी एन्टिबडी इन पेशेन्ट सेरम के गर्छौ त एन्टिडी एन्टिबडी हो सेन्सिटाइज आरबीसी केमा गर्छौ त हामी डाइरेक्ट. इनकम्प्लिट एन्टिडी एन्टिबडी हुनु पर्यो यहाँ है बेस्ट एन्सर अझै हुँदाखेरि ल त्यसपछि इन स्पेक्ट्रोफोटोमेट्रिक डिटर्मिनेसन द अमाउन्ट अफ लाइट अफ अ स्पेसिफिक वेभलेन्थ अब्जर्भ बाइ अ कलर सोल्युसन इज भनेको छ हैन इज भनेको छ डाइरेक्टली प्रोपोर्शनल टु द इन्टेन्सिटी अफ कलर डाइरेक्टली प्रोपोर्शनल टु द concentration of solution in the solute in the solution both can be none of them are यसको बोथ ए एन्ड बी हुन्छ directly proportional to the intensity of color instead of photometric the amount of light of a specific wavelength observed by a color solution is ठीक है भाइ यो बोथ अफ द अबभ ठीक छ भनेपछि त्यसको कलरको इन्टेन्सिटीसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ र कन्सन्ट्रेसनसँग पनि के हुन्छ त एउटै कुरा हो यो दुईटा द मोस्ट इम्पोर्टेन्ट बफर सिस्टम प्रेजेन्ट इन ब्लड इज द हेमोग्लोबिन ब्लड सिस्टम फस्फेट बफर सिस्टम बाइकार्बोनेट अथवा कार्बोनिक एसिड बफर सिस्टम द एसिटिक एसिड बफर सिस्टम कुन हुन्छ त मोस्ट इम्पोर्टेन्ट बाइकार्बोनेट हो बाइकार्बोनेट बफर
मोस्ट पावरफुल बफर भन्छ यसलाई हैन हो which one is the smallest microorganism bacteria amoeba protozoa virus कुन हो त भाइरस भाइरस यो सबैको कम्पेरिजनमा भाइरसलाई न्यानोमिटरमा भनेपछि ब्याक्टेरिया भन्दा पनि एकदमै सानो हुन्छ एन्सर हाम्रो के हुनु भयो त भाइरस है त अब यो भन त इन्सिग्निफिकेन्ट ब्याक्टेरिया भन्छ हैन युरिनमा ब्याक्टेरिया देख्नु ब्याक्टेरिया हुनुपर्ने यहाँ अलि मिस्टेक भएको छ स्पेलिङ केही छैन द सीएस भन्छ क्लोनिङ फर्मिङ युनिट भन्छ है यसलाई कोलोनी फर्मिङ युनिट अफ युरिन कोलोनी फर्मिङ युनिट हजुर कति हुनु पर्छ त मोर देन 10 को पावर 5 CFU per ml लेस देन 10 को पावर 5 CFU per ml मोर देन 10 को पावर 3 10 को more पावर than 10 to the power 5 CFU per ml गुड एक हो अब एन्सर यो हुनु भयो अब अगाडि जाम कति नम्बर भन्दा 18 नम्बर ए Group A Streptococcus are differentiated from other beta hemolytic streptococci by discontaining भन्छ त्यसमा के हुँदैन त बेसिट्रासिन सीको बेसिट्रासिन भन्छ बेसिट्रासिन सेन्सिटिभ हुन्छ हैन कुन पाइजेन पाइजेन्स भन्छ ग्रुप ए मा कुन पर्छ त पाइजेन स्ट्रेप्टोकोकस पाइजेन यो बिटा हेमोलाइटिक मा चाहिँ कुन पर्छ त निमोनी है त भन्छ बेसिट्रासिन चाहिँ यसले चाहिँ गोल गर्छ गुड ठीक छ बेसिट्रासिन बिटा मा पाइजेन भयो एको पनि त्यही पाइजेन ब्लड कल्चर द बेस्ट एन्टिकोअगुलेन्ट इज भनेको छ सिट्रेट अक्जालेट सोडियम पोलिइथानोल सल्फोनेट हेपारिन कुन हुन्छ त आउने त सोडियम पोलिइथेनोल सल्फोनेट SPS हो SPS भन्छ है ब्लड कल्चर लागि प्रयोग हुने एन्टिकोअगुलेन्ट है त ल म्यान मे एक्वायर टोक्सोप्लाज्मा फ्रम माइस डग क्याट्स पिग के हुन्छ त एन्सर हाम्रो अरूहरूले सुनिरहेछ नि बुझिरहेछ क्वेशन बुझेन भने भन्नु होला है त साथीहरु म्हणजे क्याट हुन्छ सर इन्क्रिज इन थाइरोक्सिन स्टिमुलेटिङ हार्मोन TSH भन्छ कजेज हैन TSH बढ्यो भने के हुन्छ त हाइपोग्लाइसेमिया हजुर हाइपोग्लाइसेमिया हाइपोग्लाइसेमिया हुन्छ हुँदैन हुँदैन के हुन्छ यो कुसिङ बिजन्स हुन्छ कि कसिङ त तिम्रो हुन्छ सोडियम नेचरिन गोइटर हुन्छ गोइटर सीको होला बरु कि बी को हुन्छ जिग्नास्टिक सीको हुन्छ स्टिमुलेटिङ हार्मोन बी को हुन्छ कि लाइक सर बी हुन सक्छ बी जिग्नाटिम भनेको सुनेकै छैन सीको हुन्छ सीको के हुन्छ सर गोइटर त अब गलगनाट त भइहाल्छ होला त्यो त गलगाट त हुँदैन होला जस्तो लाग्छ त्यो जिम्नाटिम चाहिँ हुन्छ कि बी हुन्छ कि हाम्रो एन्सर यसको हाइपोग्लाइसेमिया हुन्छ है त साथीहरु TSH मा के हुन्छ त भन्छ धेरै TSH भयो भने सुगर चाहिँ कम हुन्छ रिलेसन हुन्छ है त यो गिगानिटिजम भनेको के हो त भन्दाखेरि ग्रोथ हार्मोन चाहिँ एकदमै एक्सेस भयो भने के भन्छ त्यसलाई बच्चामा ग्रोथ हार्मोन धेरै भयो भने
चाहिँ गिगान्टिजम है त। पछि चाहिँ पिट्युटरी ग्ल्यान्डको डिसअर्डर हो है त, टीएसएच को होइन। र कसिङ सिन्ड्रोम भनेको के हो त? त्यो सोडियम पोटासियम तिर इलेक्ट्रोलाइट तिर गयो। कसिङ सिन्ड्रोम चाहिँ इलेक्ट्रोलाइट कोर्टिसोल कर्टिसोल एड्रिनालिन कर्टिसोल धेरै भयो भने यो कसिङ सिन्ड्रोम हुन्छ है त। स्ट्रेस हर्मोन भन्छ नि त्यसलाई, कर्टिसोललाई। हो त्यो धेरै भयो भने के हुन्छ त? हाम्रो कसिङ सिन्ड्रोम हुन्छ ल। गुड। त्यसपछि इम्युनोग्लोबिन प्रेग्नेन्सी टेस्ट रिलेटेड टु भनेको छ। एससीजी बीटा एससीजी के हुन्छ त हाम्रो बीको बीटा ह्युमन कोरोनेट्रोपी है त। गुड। भने चाहिँ हाम्रो एन्सर के हुनु भयो त? बीटा एससीजी हो यो है त। बीटा एससीजी इज द राइट एन्सर। Which anticoagulant prevent glycolysis? Sodium fluoride, double oxalate, trisodium citrate, EGD. भने चाहिँ हाम्रो एन्सर goes to फ्लोराइड fluoride है त। सोडियम इनोलेज भन्ने इन्जाइम है त। Insufficient centrifugation will result in भनेको छ false increase in hematocrit value or false decrease in hematocrit value, no effect on hematocrit value, all of these options depending upon patient। के हुन्छ एन्सर यसको? राम्रो भएन भने के हुन्छ? फल्स इन्क्रिज इन्क्रिज कहाँ हुन्छ? राम्ररी भएन भने सेल झर्दै झर्दैन हैन? फल्स डिक्रिज इन एसिटी भ्यालु हुन सक्छ है त यसको पछि बेला। ठीक छ? प्लिज राम्रोसँग सेल डिक्रिज भएन भने पीसीबी हामी के नाप्छौं? पीसीबी प्याक्सेल भोल्युम त्यो सेडिमेन्ट भएको त त्यो गर्ने आरबीसी को लेभल नाप्ने कि प्लाज्मा को लेभल नाप्ने भन्ने त? आरबीसी को इन्क्रिज हुन्छ कि सर? इन्क्रिज